आई फिल लाइक कमेन्ट्स मैले बेसी पढिराखेँ भने चाहिँ म अथेन्टिक जे छु त्यो हराउँछु अनि इभेन्चुली एन्ड इट डजन्ट ह्यापन ओभर नाइट मेबी वान इयर टु इयर्स डाउन द लाइन यसरी बोल न नेपालीमा नेपाली र इङ्ग्लिस नबोल लाइक थिङ्सहरू इङ्ग्लिसमा बोल्यो भने एकदमै आउँछ नि अब आज यो इन्टरभ्यू यो पडकास्टमा पनि आई एम श्योर आउँछ शुद्ध नेपालीमा बोल्न खोज्छु म शुद्ध नेपालीमा बोल्छु किनकि अब यस्तो भयो हेर्नु है स्कुलमा आई डोन्ट नो तपाईँको स्कुलमा कस्तो थियो तर मेरो विद्यालयमा चाहिँ कस्तो थियो भने फाइन पाउने इफ यु स्पिक इन नेपाली 5 rupees फाइन ओर त्यो स्टिकले हान्ने ओर पनिसमेन्ट ओर क्लास बाहिर उभाउने अहिले आएर हामीलाई कति गाह्रो भइरहेछ शुद्ध नेपाली बोल्न त्यो चाहिँ आई फिल लाइक अहिले चाहिँ स्कुल्सहरूले त्यस्तो गर्नु हुँदैन होला नो बट देन देयर्स प्रोज र कन्स पनि छ नि त इफ यु वान्ट टु फेरि हेर है अब अहिलेको रियालिटी के छ त अहिलेको रियालिटीमा वी आर अल गोइङ अब्रोड अन्त ल भित्रै बसेपछि पनि द वर्ल्ड इज अ सो कनेक्टेड प्लेस नि त फेरि इङ्ग्लिस आएन भने पनि गाह्रो हो इङ्ग्लिस आयो पनि गाह्रो आएन भने पनि गाह्रो नेपाली आयो पनि गाह्रो आएन भने गाह्रो एकदम गाह्रै छ यो ल्याङ्ग्वेज सो मैले ल्याङ्ग्वेजलाई चाहिँ कसरी हेर्न थालेको छु आई अन्डरस्ट्यान्ड फेरि नेपालीमा बोल भनेको सेन्टिमेन्टहरू पनि बिकज आई डन सो मेनी पडकास्ट विथ लिङ्ग्विस्टहरूदेखि लिएर हिस्टोरियन्स यताउति पिपल आर अफ्रेड कि वी विल लुज एभ्रिथिङ हाम्रो कल्चर हेरिटेजहरू त्यो भइरहेको पनि छ फेरि त्यो भइरहेको पनि छ अनि पिपल आर काइन्ड अफ त्यो डरले गरेर पनि फ्रस्ट्रेसन आएको कि नेपालीमा बोल नेपालीमा बोल भनेर फर एक्जाम्पल म नेवार मलाई नेवारीमा बोल्न आउँदैन कि अनि मेरो लागि यो इट्स सच अ बिग थिङ आई नो वान वर्ड नेवारमा देवा मर दैट्स व्हाट ऑल माय फ्रेंड्स से या सो मेरो चाहिँ फ्यामिली फेरि कस्तो हो भने चाहिँ एकदम प्राउड नेवार हो मेरो ड्याड है आई टेल आफ्टर टोल्ड दिस स्टोरी 5 भनिसकेको अनि म जन्मिनुभन्दा अगाडि लाइक मेरो होल एन्टायर लाइन चाहिँ नेवारीमै बोल्ने है मेरो कजन्सहरू दिदीहरू ठुल्बा एभ्रीबडी के अप अन्टिल मी अनि म जन्मिनुभन्दा अगाडि मेरो ड्याडले चाहिँ म त यसलाई यस्तो नेवारी बनाउँछु यस्तो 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 भनेर भन्नुभएको थियो अरे क्या अनि आई वाज द फर्स्ट टु ब्रेक द्याट त्यो फ्यामिली लाइन नेवारी नआएर म सिक्छु म लाइक आई हेभ दिस इन माइन्ड कि होइन सिक्नुपर्छ अगेन इट्स आर्ट कल्चरहरूको कुराहरू धेरै कुराहरू हराउनु हुँदैन अनि आई फिल लाइक यो म कहाँ देख्छु भनेपछि ड्युरिङ फेस्टिभलहरू आम नट भेरी बिग अन सेलिब्रेसन्स आम नट भेरी बिग अन रिलिजन यस्तो यस्तो कुराहरूमा आई मिन लाइक आई रेस्पेक्ट पिपल हु हेभ रिलिजियस बिलिफ्स कल्चरल बिलिफ्स तर आम नट भेरी किन अन सेलिब्रेटिङ दसैँ अर तिहार अर त्यस्तो सेलिब्रेट गर्छु बट आम ओके आम नट भेरी एक्साइटेड अन द्याट सो मलाई अर्को डर के छ भनेपछि त्यो इभेन्चुली मेरो जेनेरेसनमा या मेरो जेनेरेसन पछि त मेरो घरमा त हराउँदै जान्छ होला या भन्छ विल डु जस्तो अहिले पनि हामीहरूको घरमा हुने इफ यु लुक एट टु जेनेरेसन अहेड मोर ट्रेडिसनल हुन्थ्यो होला क्या सानो सानो कुराहरू प्रिसाइस हुन्थ्यो होला हामीले कतिवटा कुरा सर्टकट गरिसक्यौँ फर इक्जाम्पल मण्डप बनाउने नै भाइटिकाहरू यताउतिमा पहिला यसरी बनाउँदैन अहिले छापेर बनाउँछौँ होइन सो एउटा इज पनि हो तर इभेन्चुली त्यो कुराहरू हराउँदै जान्छ सो आई अन्डरस्ट्यान्ड पिपलहरूको चाहिँ सेन्टिमेन्ट हुँदैछ कि इङ्ग्लिसमा नबोल नेपालीमा बोल भनेर बट अगेन यो कस्तो डिफिकल्ट कुरा छ भनेपछि हामी 2 घन्टा बसेर कन्भर्सेसन गर्ने हो भने पिपल वान्ट टु सी द रियल साइड अफ यु पिपल वान्ट टु सी द रियल साइड अफ मी अनि इफ वी स्टार्ट कम्युनिकेटिङ अन लाइक नर्मली हामी बोल्दा पनि यसरी मिक्स गरेर नै बोल्छौँ नि त इफ म कन्सियस भएर प्रिसाइसली यसरी बोल्छु भनेपछि अगेन द्याट विल नट बी मी के म होइन नि त त्यो मान्छे त प्लस वर्ड्सहरू पनि आउँदैन मलाई कुनै वर्ड्स अब नेपालीमै बोल्छु भने इङ्ग्लिसमै बोल्छु भने नेपालीमा बोल्दाखेरि इङ्ग्लिसको वर्ड पपअप हुन्छ दिमागमा अनि इङ्ग्लिस बोल्दाखेरि नेपाली वर्ड पपअप हुन्छ सो I also need to really improve Nepali bolda shuddha Nepali bolni English bolda completely English format ma bolni malai ni I really want to do this and yo kura ma pani it makes sense ki haina Nepali ma bola kina China ma hera ta Nepali ma bol Nepali Chinese ma bolcha unhar English nai audaina France ma hera French nai bolcha English audaina it makes sense because unhar economy bhane within themselves nai chha ke they are self sufficient of course China ma lot of trade haru huncha tar for the majority of part इभन भोलि संसार बन्द भयो भने पनि दे विल बी ओके अस वी ह्याभ टु लाइक टुरिज्म हामीहरूको ल प्राइमेरी के भन्नुभयो टुरिज्म भनेर भन्छ अहिले टेकमा बढिरहेको छौँ सो इन्टरनेसनल कम्युनिटीसँग इन्टरेक्ट गर्नै पर्छ इभेन्चुली इङ्ग्लिस इज अ युनिभर्सल इट्स अ युनिभर्सल ल्याङ्ग्वेज आई फिल भेरी प्राउड कि म बोल्न सक्छु
And I feel Nepali or Ulaini, we have a plus point. Mm-hmm. We can speak in Hindi, we understand Hindi. True. We can speak in English, we understand English, and we can speak in Nepali. So we actually know three languages, mm-hmm. which is actually a plus point because more pageant ma zyada feri. Singapore, Nepal, India, and very few countries. ले मात्र इङ्ग्लिस बोल्थ्यो कि युरोपियन कन्ट्रिजको पार्टिसिपेन्ट्सहरूले फिट सरी इङ्ग्लिस बोल्नै नसक्ने एन्ड एसियन कन्ट्रिजबाट भेरी लिमिटेड इनफ्याक्ट एसियन कन्ट्रिजबाट चाहिँ मेजोरिटी अफ पार्टिसिपेन्ट्सहरूले चाहिँ इङ्ग्लिस बोल्थ्यो सो विच वाज अ प्लस पोइन्ट टु अस नि या सो आई फिल लाइक आई हेभ नो सेम बोल्दा बोल्दै इङ्ग्लिस नेपाली मिक्स हुन्छ विच आई नो आई निड टु इम्प्रुभ माई नेपाली ल्याङ्ग्वेज एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज बोथ तर पनि इट इज हु आई एम एन्ड अफकोर्स आई क्यान अलवेज इम्प्रुभ तर दिस इज हु आई एम होइन दुवै चाहिन्छ नेपाली पनि चाहियो इङ्ग्लिस पनि चाहियो लाइक फर इक्जाम्पल चाइना ट्राभल गर्दा यस्तो गाह्रो हुन्छ इङ्ग्लिस नै नबुझेर के उता इङ्ग्लिस नै बुझ्दैन अनि सिम्पल थिङ्स लाइक डिरेक्सन्स अरू केही कुरा बेसिक सोध्नु पऱ्यो भने म त फर्स्ट टाइम जाँदाखेरि त लस्ट भएको भिपिएन पनि छैन फोनमा गुगल ट्रान्सलेट पनि छैन केही पनि डाउनलोड गर्नु मिल्दैन प्ले स्टोर पनि चलाएको छैन ल के गर्ने हो अब टाइपको के अनि लिटरली यस अर नो पनि नबुझिदिने अनि त्यसपछि हामी लाइक कहाँ फसेँ म त बेटर प्रिपेयर्ड भएर आउनुपर्ने जस्तो कि अनि लाइक आई स्टेड देयर फर 13-14 डेज 8-10 दिन जस्तो त बिहान बेलुका मेकडोनल्ड्स मात्र खाएँ होला मैले लाइक लिटरली नै सो ल्याङ्ग्वेजले त्यस्तो ब्यारियर पारिदिने रहेछ बट एट द सेम टाइम आई मिन एउटा सर्टन सेन्समा चाहिँ हामीहरूले आफ्नो ल्याङ्ग्वेजलाई पनि कसरी प्रमोट गर्ने इट्स सच अ ट्रिकी थिङ किनभने दुवै ल्याङ्ग्वेज ब्यालेन्स गर्नु पर्दा अरे तिनवटा ल्याङ्ग्वेज ब्यालेन्स गर्नु पर्दा अरे इनफ्याक्ट तर द्याट्स रियल यु टकिङ अबाउट नेवार कल्चर है माई ग्रेट ग्रान्ड मम वाज नेवार सी वाज फ्रम न्यू रोड okay and I've always been really you know fascinated bhanni ki to inclined towards newar culture ke maybe because mero bloodline ma pani bhayera hola and ma mero best friend mero best friend ma newar so usko ghar ma puja garna recently gako the and I've always really admired newari culture newar culture ma chai ke chha bhanni it brings all the family members together okay oh, yeah. I've always noticed this you know oh hami harko ma thakuri samaj ko and hamro harko ma chhetri thakuri brahmin family pan chha tyo culture but newar culture ma chai bhoj huncha every time kei na kei celebration huncha and sabai jana sangai basera you know भुइँमा बसेर सबैजना सर्भ गर्नुहुन्छ पालै पिलो एन्ड इट्स सच अ ब्युटिफुल कल्चर जस्तो लाग्छ कि सो आई हेभ अलवेज बिन इन्क्लाइन्ड टुवर्ड्स दिस कल्चर मोर अनि अब काठमाडौँमा बसेर हुर्केर पनि होला कि त्यो धेरै त नेवार कल्चरकै बारेमा थाहा छ नि त हामीहरूलाई मेरो फ्रेन्डले चाहिँ नेवा कल्चर हो नेवार कल्चर चाहिँ होइन नेवा कल्चर हो भनेको थियो अनि एथनिक एक्सप्लोरेसन गर्दाखेरि पनि मैले कतिवटा कुराहरू थाहा पाएको थिएँ कि नेवार कल्चरको बारेमा So I feel like it's so beautiful and you should be so proud to be a Newar. And the thing about Newar culture, recently banale, a couple of months, years ago, I realized that when I started talking to academics, unlike aru yo caste hoina re ke, it's not like you're born in the family ani matra Newar hune hoina ke, it's a cultural thing of the valley okay so whoever regardless of the caste you are born if we are born in Kathmandu valley earlier times months the tradition ko part nai hunthyo ni ta kinan tei matra culture thyo so then you automatically become newa raicha ke so we think ki it comes from generation matra clean bloodline thyo hoina re it's about the place ko culture ho re ke and it makes sense pani किनभने लट अफ फेस्टिभल्सहरू अहिले पनि हेर न कुन कुन जमानादेखिको छ नि त सो एन्ड द फेसिनेटिङ थिङ अबाउट यो कुरामा चाहिँ के छ भन्छ अब टक टु सेभरल हिस्टोरियन्स जसले के भन्छ भनेपछि यो जुन मच्छिन्द्रनाथको जात्रा यताउतिहरू छन् त्यो त लिसुबी एराको स्क्रिप्टहरू छ सम अफ देम ह्याभ लाइक त्यो बेलाको स्क्रिप्टहरू त्यहाँ मेन्सन छ कि कसरी मनाउने अनि अहिले पनि एक्ज्याक्टली प्रिसाइसली नै त्यसरी मनाउँछ अरे क्या हो नि उहाँहरूले यस्तरी आफ्नो कल्चर कम्बाइन गरेर यहाँसम्म लिएर आउनु भएको छ होइन इट्स सच अ ब्युटिफुल थिङ टु विटनेस बिकज हाम्रो काठमाडौँ भक्तपुर र ललितपुरमा सेलिब्रेसन भने के मोस्टली सबै नेवा कल्चरकै सेलिब्रेसन हो नि त जात्रा भनौँ भोज अनि म पूजा इज सच अ ब्युटिफुल थिङ टु जस्ट सेलिब्रेट युर सेल्फ युर एक्जिस्टेन्स होइन
So I've always been inclined towards Newa culture. It's just so beautiful. Nepali culture lai pani reflect garcha. So jatra ne hernus na aba kunai pani countries haruma hamro jasto jatra jasto celebration nai hudaina like where everyone, even non-Newa community pani involved huncha jatra haruma. Every year hamiharu pani ma mamu papu pani hamiharu machinanad or kunai pani jatra haruma chai jos hami dubna chai janchhau. So, you know, it's just bringing everyone together, and it's a beautiful thing.